नेपालमा सबैभन्दा बढी प्रयोग गरिने सोसियल मिडिया एप्लिकेसन टिकटक नेपाल सरकारले ब्यान गरेको छ। अहिले तत्काललाई टिकटक बन्द गर्ने भन्ने नेपाली क्याबिनेटको बैठकले निर्णय गरेको छ। टिकटक ब्यान भएसँगै नेपालमा टिकटक ब्यान हुनुपर्छ र टिकटक ब्यान हुनु हुँदैन भन्ने दुई खेमामा मानिसहरू बाँडिरहेका छन्। आजको यस भिडियोमा हामीले टिकटक वास्तवमा कस्तो खालको प्लेटफर्म हो, भइरहेको के थियो, सरकारले किन बन्द गर्यो र के गर्न सकिन्थ्यो, के हुन सक्छ, अब फेरि टिकटक आउन सक्ला या नसक्ला लगायतका कुराहरू राख्नेछौँ। डिजिटल सोल्युसनमा तपाईलाई स्वागत गर्दछु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। टिकटक भनेको एउटा प्लेटफर्म हो। यसलाई चाहिँ चाइनिज कम्पनीले बनाएको हो, त्यसैले रन गर्छ। बाइडान्स भन्ने छ। यो बाइडान्स कम्पनी चाइनामा छ। यसले टिकटकलाई अपरेट गर्छ। टिकटक संसारभरि अपरेट भइरहेको छ। संसारभरि चलाइन्छ टिकटकलाई। केही देशहरू छन् त्यहाँ फुल्ली टिकटकलाई ब्यान छ, जस्तै लाइक इन्डिया। बाइडान्स भन्ने कम्पनीले टिकटक बनाएको हो। टिकटक चाइनामा एउटा टिकटक छ, छुट्टै नामले आउँछ। र अरू देशको लागि चाहिँ बाइडान्सले फेरि यो हामीले चलाउने वाला टिकटक बनाएको छ। यसको चाहिँ सिङ्गापुर, युएस त्यहाँ डाटा सेन्टर राखिएको छ। यो हामीले चलाउने टिकटक हो। र टिकटक चाहिँ सर्ट भिडियो प्लेटफर्म हो। तपाईँले अब चलाइराख्नु भएको छ। भर्टिकल फर्मेटको भिडियोहरू टिकटकमा हालिन्छ। 15 मिनटसम्मको भिडियो टिकटकमा अपलोड गर्नु मिल्छ। हाम्रोमा चाहिँ 10 मिनटसम्मको थियो। नेपालमा चाहिँ एज अ आइटी स्टुडेन्ट, एज अ आइटी सँग रिलेटेड काम गर्ने, टेक्नोलोजीसँग रिलेटेड काम गर्न सक्ने मान्छेले के चाहिँ फिल गर्न सक्छ भन्दाखेरि टिकटक एकदम राम्रो एप हो। यो मानेमा कि यसमा प्रयोग गरिएको टेक्नोलोजी, यसको एल्गोरिथम यो बनाइ कति सजिलो छ, इजी टु युज। हेर्नु न, युजर फ्रेन्डली। जस्तो सुकै तपाईँको 80 वर्षको आमाले समेत टिकटक हेर्न सक्नुहुन्छ। ठुलो मान्छेहरू जो टेक्निकल्ली लिटरेटेड हुनुहुन्न, उहाँहरूलाई धेरै स्किल छैन, टेक्निकल स्किल, उहाँहरूले पनि सजिलै टिकटकलाई प्रयोग गर्न सक्नुहुन्छ। यति सजिलो छ, स्क्रोल गरे भयो, सक्यो है। यो टिकटक त्यस्तो खालको प्लेटफर्म हो। इन्डिया चाइनिज प्लेटफर्म हो भनेर बुझौँ। अब टिकटकमा के भइरहेको थियो भन्दाखेरि रिसेन्टली नेपालको कन्टेक्स्टमा हेर्ने भने टिकटकमा धेरै नै विकृति फैलिरहेको थियो। टिकटकमा एज अ सेम टाइम दुई खालको कन्टेन्टहरू अपलोड भइरहेको थियो। एउटा चाहिँ इन्फर्मेटिभ कन्टेन्ट। इन्फर्मेटिभ कन्टेन्ट कस्तो थियो भन्दाखेरि इन्फर्मेटिभ कन्टेन्ट सबै टार्गेट अडियन्स, सबै अडियन्स जति टिकटक चलाउँछ सबै मान्छेले भनिसकेपछि विभिन्न कम्पनीहरू जो डिजिटली अवेर गर्ने कम्पनीहरू होस्, धेरै सोसियल मिडिया मार्केटिङ गर्ने कम्पनीहरू जो होस्, धेरै कम्पनीहरूले टिकटकलाई प्रयोग गर्ने र त्यसलाई चाहिँ इन्फर्मेटिभ भिडियोजहरू दिएर इन्फर्मेसनहरू स्प्रेड गरेर चलाइरहेका थिए। एकातिर त्यस्तो खालको कन्टेन्टहरू त्यहाँ पुस भइरहेको थियो। एट द सेम टाइम अर्को कस्तो खालको विकृति आइरहेको थियो टिकटकमा भन्दाखेरि लाइभ बस्ने, टिकटकको गिफ्ट चाहिँ एज अ क्रिएटरलाई रिवार्ड गर्ने तरिकाले गिफ्ट दियो नि त टिकटकमा। टिकटकको भ्युवर्सले किन गिफ्ट दिन्छ त भन्दाखेरि त्यो क्रिएटरलाई रिवार्ड्स दिया हो। हाम्रो चाहिँ के भयो भन्दाखेरि त्यो गिफ्टकै लागि लाइभ बस्ने र जे पनि गरिदिने खालका कुराहरू भयो, कपडै खोलिदिने, देखाइदिने, होइन त्यस्तो खालको कुरा गरे। त्यो चिज भइरहेको थियो। एट द सेम टाइम एकातिरको बाटोमा हेरौँ। अब अर्कोतिरको बाटोमा चाहिँ के भइरहेको थियो भन्दाखेरि विभिन्न मुभमेन्टहरू आउँदाखेरि चाहिँ टिकटकले ठुलो भूमिका खेलेको थियो। किन भन्दाखेरि कुनै पनि मेसेज कन्भे गर्नु छ, कुनै पनि मेसेजलाई अडियन्ससँग पुर्याउनु छ भने टिकटक एकदम राम्रो प्लेटफर्म बनिरहेको थियो। यो रबिन को पार्टी, भालेन्साको धेरै मुभमेन्टहरू होस्। अब यो भूकम्पको यताउता यो पैसाहरू उठाउने अनि सहयोग गर्ने त्यो सिलसिलामा धेरै मेसेजहरू केही भइहाल्यो भने चाहिँ कन्भे गर्नलाई सजिलो भइरहेको थियो। रिसेन्टली के भयो भन्दा यो दुर्गा प्रसाई लगायतका, यो महेश बस्नेत लगायतका यस्तो खालको कन्फ्लिक्टहरू आयो। दुर्गा प्रसाईले राजशासनसँग मिलेर अब राजा ल्याउनुपर्छ भनेर उनीहरूको चाहिँ मङ्सिरको 7 गते एउटा प्रोग्राम छ। त्यस्तो खालको प्रोग्रामको इन्फर्मेसन पनि एकदम स्प्रिड भयो, ठुलो तरिकाले स्प्रिड भइरहेपछि अब सरकारलाई टेन्सन पर्यो। अब हामी नेक्स्ट चिजमा जान्छौँ, सरकारले किन बन्द गर्यो यसलाई। एक्ज्याक्टली यसको गुदी चाहिँ कहाँ छ भन्दा यही छ। सरकारले चाहिँ डाटा प्राइभेसीको कुरालाई लिएर बन्द गरेको छैन। सरकारले टिकटक जनताले धेरै चलाए, टाइम पास गरे, अनप्रोडक्टिभ भयो भने बन्द गरेको छैन। टिकटक सरकारले बन्द गर्नुको मुख्य कारण भनेको धार्मिक सामाजिक सहिष्णुता बिग्रियो, अराजकता फैलियो भनेर सरकारले भनिरहेको छ। यसमा भन्न खोजेको, पेन पोइन्ट गर्न खोजिरहेको भनेको दुईटा चिजहरूलाई छ। एउटा चाहिँ दुर्गा प्रसाई जस्तो मान्छेहरू जो अब विद्रोह गर्छन्, के गर्छन्, यो गर्छन् होइन, गर्ने मान्छे, यस्तो टाइपको मान्छेहरूको मेसेज चाहिँ छिटो कन्भे भयो। अर्को चाहिँ एउटा सरकारको विरुद्धमा हाम्रो सिस्टमको विरुद्धमा। हजुर हामी सबैलाई थाहा छ हाम्रो सिस्टम मोस्ट करप्टेड सिस्टम हो वर्ल्डमा। साउथ एसियामा हामी मोस्ट करप्टेड कन्ट्री हौँ, भ्रष्टाचारमा 1 नम्बरमा छ। सरकारको आलोचना गर्ने, सिस्टमको आलोचना गर्ने त्यो खालको कमेन्ट्सहरू चाहिँ सरकारले सुन्न सकेन र बन्द गर्यो। सरकारले भन्छ धार्मिक सहिष्णुता बिग्रियो, यस्ता खालका मान्छेहरू आए, तडक भडक गरे भनेर त्यो गरे हो। तर सरकारले डाटा पोलिसीको, डाटा प्राइभेसीको कुरा होइन, टिकटकको डाटा प्राइभेसीको कुरा अनि त्यो चिजहरूलाई चाहिँ
खाएर बन्द गर्थ्यो भने चाहिँ धेरै मान्छे कन्भिन्स हुन्थे। यहाँनिर डाटा प्राइभेसीको कुरा छैन। र अर्को मेन चिज चाहिँ जस्तै इन्डियाले ब्यान गर्नुको पछाडिको कुरा हामी पछाडि कुरा गर्छौँ। यो चिजहरू रह्यो, सरकारले चाहिँ के भनेर बन्द गर्यो भन्ने कुरा पनि हामीले बुझियो। अहिले टिकटक चलिरहेको छ भनेर सुन्नुहुन्छ। अहिले टिकटक चलाउन सकिन्छ, सजिलै सकिन्छ। एउटा प्राइभेट डिएनएस अन गर्यो भने चाहिँ गुगल क्रोमबाट पनि VPN पनि युज गर्नु पर्दैन। अब लोकल ISPजहरूले त यसलाई बन्द गरेकै छैनन् होइन, मजासँग अहिले टिकटक चलिरहेको छ। अघि पनि मैले हेरेको थिएँ। एउटा कुरा के बुझ्नुपर्छ भन्दा इभोल्युसन र टेक्नोलोजी चाहिँ जति छोक्न खोजे पनि छेकिँदैन कि अगाडि बढाएको छ। अब सरकारले कि त VPN बन्द गर्नु पर्यो, अब सबै चिज बन्द गर्दै त साध्य हुँदैन। अब टिकटक ब्यान भइसकेपछि कसलाई फाइदा र कसलाई बेफाइदा हुन्छ त भन्ने कुरा मेन रहन्छ। यसबाट सबैभन्दा धेरै फाइदा भनेको सरकारलाई भयो, आलोचना सुन्नु परेन। के भयो भन्दा यो ठुला मेन स्ट्रिम मिडियाहरू छ, जस्तै ठुला मेन स्ट्रिम मिडियाहरू कान्तिपुर, अन्नपूर्ण यस्तो टाइपको मिडिया हाउसहरू छ। उहाँहरूको दबदबा थियो पहिला होइन, ठुलो टेलिभिजनहरू, उहाँहरूको दबदबा कम गराएको थियो टिकटकले। सूचना जो कोहीले पनि सूचना सम्प्रेषण गर्न सक्थ्यो। यसबाट उहाँहरूलाई फाइदा छ टिकटक ब्यान भइसकेपछि। र यसको अल्टरनेटिभ एपहरूलाई फाइदा हुन्छ भन्नुहुन्थ्यो। अब नेपालमा चाहिँ त्यस्तो अल्टरनेटिभ एपहरू छैन। फेसबुक रिल्स, मेटा, युट्युबलाई फाइदा हुनेछ। युट्युबमा चाहिँ सर्चहरू, अब फेसबुकको कन्ज्युम्सन बढ्छ। एटलिस्ट मान्छे मोबाइल चलाउनेले त चलाउनु छोड्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो चिजहरूलाई प्लेटफर्म वाइज चाहिँ फेसबुक, युट्युबहरूलाई फाइदा हुन्छ, इन्स्टाग्रामलाई, मिडिया हाउसेसहरूलाई फाइदा हुने भयो, सरकारलाई फाइदा हुने भयो। यति चिज रह्यो। अनि प्लस अर्को चाहिँ हाम्रो जनरल पब्लिकमा चाहिँ एक खालको ग्रुप छ, उहाँहरूलाई फाइदा हुन्छ जसको बच्चाहरू, आमाहरू अब कामै नगरी अनप्रोडक्टिभ तरिकाले लाइभ बस्ने, दिनभरि चाहिँदा नचाहिँदा भिडियोहरू हेर्ने होइन, भिडियोहरू अपलोड गर्ने, त्यो खालको कम्युनिटी थियो। त्यो खालको कम्युनिटीको तिनीहरूलाई त दुःख लागिरहेको होला, जो त्यो कम्युनिटीले पनि जो केही हदसम्म फाइदा हुन्छ। किन भन्दा उहाँहरू अब अर्को सेक्टरमा जानु होला। अब यसबाट घाटा चाहिँ धेरै भएको देखिन्छ। हामी चाहिँ कन्टेन्ट क्रिएसन गर्छौँ र कन्टेन्ट क्रिएट गरेरै हामीले युट्युब, टिकटकमा पनि राखिरहेको थियौँ। टिकटकबाट हाम्रो सेल्स हुन्थ्यो, हाम्रो सर्भिसेसहरू बेच्थ्यौँ, हामी भिडियो बनाउँथ्यौँ, जनतालाई अवेर गराउने काम गर्थ्यौँ होइन। तपाईँहरू पनि हेर्नुहुन्थ्यो होला। हामी जस्तो कन्टेन्ट क्रिएटरहरू इन्डिभिजुअली अब एज अ इन्स्टिट्युसनल कम्पनीको रूपमा काम गरिरहनु भएकोहरूलाई धेरै घाटा भयो। र यही चिज गर्नलाई हामी कम्पनी खोलेर बसिरहेछौँ कि डिजिटल मार्केटिङ गर्नलाई। हामीले टिकटक एडहरू चलाउँथ्यौँ, त्यहाँबाट क्लाइन्टले हामीलाई पैसा दिनुहुन्थ्यो, त्यो कम्पनीको पनि ग्रोथ हुन्थ्यो, हाम्रो पनि ग्रोथ हुन्थ्यो। यस्ता खालका चिजहरू कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ धेरै घाटा छ। र यसैको आधारमा टिकटक, फेसबुक, सोसियल मिडियालाई नै लिएर आज बिजनेसहरू छन् क्या। यी बिजनेसहरूलाई चाहिँ घाटा छ। आज त अब धेरैजनाले जब गुमाउनेवाला छन्। धेरै कम्पनीहरूमा टिकटक कन्टेन्ट क्रिएटर भनेर जबै क्रिएट गरेर, पोस्ट क्रिएट गरेर अनि राखिएको थियो। अब उहाँहरूको त जबलेस हुनुभयो नि त, उहाँहरूको जब गयो। र यसले चाहिँ के पनि गरिरहेको थियो भन्दाखेरि नेपालबाट टिकटकमा गिफ्ट दिनु मिल्थेन र बाहिरबाट टिकटकमा गिफ्ट आउँथ्यो, बाहिर बसिरहेको मान्छेले। भनिसकेपछि रेमिटेन्स पनि आउँथ्यो सरकारलाई। त्यो पर्सपेक्टिभबाट हेरौँ, टिकटक लाइभमा अब क्रिएटरलाई सपोर्ट गरेको कसैले भने त्यो पैसा पनि नेपालमा आउँथ्यो, सरकारलाई पनि फाइदा हुन्थ्यो। र घाटाको कुरा गर्दाखेरि चाहिँ एज अ कन्टेन्ट क्रिएटर म्याक्सिमम मान्छेहरूलाई जो टिकटकलाई सही तरिकाले सदुपयोग गर्नुभएको थियो उहाँहरूलाई घाटा भएको छ। जो मानिसहरू जस्तै नयाँ उद्यमीहरूले चाहिँ टिकटकमा धेरै सजिलो थियो कि म आफैलाई पनि के विश्वास लाग्थ्यो भन्दाखेरि हामी अरू मान्छेहरूसँग पनि काम गर्दाखेरि टिकटकमा जे पनि बेच्न सकिन्छ जस्तो लाग्थ्यो कि। किन भन्दाखेरि एउटा टिकटकको फर्मेट थियो, टिकटकलाई स्टडी गरिसकेपछि हुक कसरी क्रिएट गर्ने, भिडियो कसरी बनाउने, त्यो सबै हामी स्टडी गरेर टिकटकलाई एउटा प्लेटफर्मलाई राम्रो तरिकाले बुझिसकेका थियौँ। हाम्रो लगानी चाहिँ खेर गएको छ, धेरैजना कन्टेन्ट क्रिएटरको लगानी खेर गएको छ। हजुरको मनमा पनि लाग्न सक्छ र सरकारले पनि भन्न सक्छ धेरै जसो देशहरूमा त यो ब्यान छ, इन्डियामा पनि ब्यान छ होइन भन्ने कुराहरू हुनसक्छ। क्यानाडा, अस्ट्रेलिया जस्ता देशहरूमा, अब डेनमार्क जस्ता देशहरूमा पनि बन्द छ। यो बन्द फुल्ली बन्द छैन त्यो देशहरूमा, त्यो चाहिँ पार्सियल्ली बन्द छ। पार्सियल्ली किन बन्द गरिएको छ भन्दाखेरि सरकारी अफिसेसको डिभाइसमा चाहिँ चल्दैन। सरकारी अफिसमा त यहाँ पनि बन्द गरे हुन्छ, जहाँ पनि बन्द गरे हुन्छ होइन। तर फुल्ली चाहिँ इन्डियाले ब्यान गरे हो। इन्डियाले ब्यान गर्नुको पछाडिको कारण दुईवटा छ। एउटा डाटा प्राइभेसीको इस्यु छ, उनीहरूले देखाइरहेको चाइनाले चाहिँ इन्डियन युजरको डाटा लगेर कतै बेच्छ, युज गर्छ भन्ने कुरा रह्यो। र दोस्रो चाहिँ जियो पोलिटिक्स हो। इन्डिया एउटा एलाइनमेन्टमा छ, इन्डिया युएस, अनि त्यसपछि चाइना फरक एलाइनमेन्टमा छ भनिसकेपछि चाइना भर्सेस इन्डियाको अहिले जो चलिरहेको छ नि, यस्तो चिजहरूले गर्दाखेरि 100भन्दा बढी चाइनिज एपहरू ब्यान गरेको छ इन्डियाले। चाहिँ डाटा प्राइभेसी र जियो पोलिटिक्स हो उनीहरूको। चाइनिज एप बन्द गरिसकेपछि इन्डियामा चाहिँ अहिले युट्युब सर्च चल्छ, युट्युब फेसबुकको रिल्स चल्छ, इन्स्टाग्राम रिल्स चल्छ। त्यो चलिसकेपछि के भयो, त्यो रेभिन्यू त यो अमेरिकामा गयो, अमेरिकाको बिहाफमा छ इन्डिया। सो यस्तो कामहरू हुन्छ त्यहाँ चाहिँ डाटा प्राइभेसी र जियो पोलिटिक्सको कारणले इन्डियामा भयो। अन्त चाहिँ हाम्रो जस्तो विक
रिजन दिएर गभर्मेन्टले बन्द गर्दै गरेको छैन। अब के भन्दाखेरि अब के हुन्छ भन्दाखेरि एज अ टिकटक प्लेटफर्म यो अदालतले रोक्न सक्छ। तिहारपछि धेरैजना कन्टेन्ट क्रिएटरहरू कम्पनीहरू अदालतमा रिट हाल्न जाने भन्ने कुरा गरिरहनु भएको छ। उहाँहरू सायद जानुहुन्छ र अदालतले अब अन्तरिम आदेश देला के देला होइन अथवा नदेला होइन, त्यो अब हाम्रो देशमा चाहिँ अदालतमा पुग्नुपर्ने कुरा होइन यस्तो चिजहरू सकेसम्म। अब तर जानुहुन्छ अनि अदालतले फेरि यसो नगर्नु भन्न सक्छ। अब यो चिजहरू हुँदै जान्छ। नेपाल हो, मलाई जहाँसम्म लाग्छ अदालतले ल अब बन्द नगर्नु भनिदिन्छ जस्तो लाग्छ है केही दिनपछि। जो क्रिएटर हुनुहुन्छ उहाँहरूले क्रिएट गर्नु पर्यो, जस्तै लङ फर्मेटहरू बनाउनु पर्यो र रिल्सहरू बनाउनु पर्यो, युट्युब सर्ट्सहरू बनाउनु पर्यो, त्यतै राख्नु पर्यो। जहाँ कन्टेन्ट हाम्रो बिक्छ त्यही प्लेटफर्महरूमा राख्नु पर्यो र युजरहरू पनि अब त्यतै जानुहुन्छ। त्यो अबको बाटो भनेको एज अ क्रिएटर चाहिँ प्लेटफर्ममा त्यही तरिकाको कन्टेन्टहरू क्रिएट गर्दै जानु पर्यो प्लेटफर्मलाई बुझेर, र अब युजरहरूले पनि त्यतै गएर हेर्नुहुन्छ डेफिनेटली। अब एट द एन्ड चाहिँ मलाई लागेको कुरा के छ भन्दाखेरि टिकटक ब्यान गर्नुभन्दा पनि टिकटकलाई चाहिँ एउटा राम्रो सिस्टम बनाउनु पर्थ्यो र टिकटकको अफिस नेपालमा छैन। टिकटकलाई अफिस नेपालमा राख्नलाई आग्रह गर्नुपर्छ, सरकारले भन्नुपर्छ, अर्डर दिनुपर्छ होइन, अर्डर राख्नु अब जे भने नि। र टिकटक नेपालमा एउटा सानो कन्ट्र्याक्ट अफिस राखेर अनि चलिनुपर्छ र यसको चाहिँ के हुनुपर्छ भन्दाखेरि एउटा सिस्टम प्रोसेसमा जानुपर्छ क्या। एउटा कन्टेन्ट फिल्टरिङ प्रोसेस हुन्छ एउटा फर्स्ट चिज, जसमा चाहिँ नराम्रो कन्टेन्ट आउन साथ हटाइदिइहाल्ने। अर्को नराम्रो कन्टेन्ट क्रिएट गरे, कसैले केही अपराधिक क्रियाकलाप गरे भने च्याप्पोसम्म लर जेलमा थुन्ने, 5-7 जनालाई थुनिसकेपछि अरूले बनाउनु छाड्छन्। र दोस्रो चिजहरू भनेको कन्फिडेन्स, सरकारले नै अझ यस्तो जसले इन्फर्मेटिभ भिडियोहरू बनाइरहनु भएको छ उहाँहरूलाई चाहिँ अवेर गराउनु पर्ने, उहाँहरूलाई प्रमोट गराउनु पर्ने, उहाँहरूलाई त तपाईँहरू चाहिँ ल है क्रिएट गर्नुहोस् भने भन्नुपर्ने अवस्था हो सरकारले। त्यसरी कन्टेन्टहरूलाई राम्रो कन्टेन्टहरूलाई मात्रै प्लेटफर्ममा राखेर टिकटकमा होइन सरकारले एउटा राम्रो सर्भिलेन्स दिएर राख्न सक्थ्यो, एउटा प्लेटफर्मलाई बचाउन सक्थ्यो। यो प्लेटफर्मले धेरैजना प्रतिभाहरू निस्किएका छन्, धेरैजनाले रोजगारी पाएका छन्, धेरै चिजहरू भइरहेको छ। फ्रिडम अफ स्पिचको कुरा छ, कोही मान्छेलाई के भन्न मन लाग्यो भने ओपन प्लेटफर्म छ सोसियली, यस्ता चिजहरू सरकारले बन्द गर्नु हुँदैन सिधै। यसले चाहिँ हाम्रो लोकतन्त्रमा यो डेमोक्रेसीमा चाहिँ अलि मजा आउँदैन क्या। सिधै बन्द गर्नुभन्दा पनि यसलाई सर्भिलेन्स लाउने, 16 वर्ष मुनिकाकोलाई हेर्न नदिने, अब सरकारी अफिसहरूमा बन्द गर्ने, कलेज स्कुल्सहरूमा बन्द गर्ने, यस्ता चिजहरू केही पार्सियली गर्न सकिन्थ्यो। फुल्ली रूपमा टिकटक ब्यान हुनु चाहिँ त्यति प्रभावकारी देखिँदैन। अब हामीले चाहिँ अनलाइन भोटिङ गरेका थियौँ जहाँ चाहिँ मोर देन 70% मान्छेले त राम्रै मान्नु भएको छ। त जनरली एज अ क्रिएटर र बाहिरबाट सतही रूपमा हेर्दाखेरि डाइरेक्ट बन्द गर्नुभन्दा पनि टिकटकलाई सर्भिलेन्समा राख्ने, जे पाए त्यही क्रियाकलापहरू गर्न नदिने, गर्ने मान्छेलाई लएर थुन्ने हो भने 5-7 जनालाई थुनिसकेपछि अनि प्लेटफर्म ठिक ठाउँमा आउँथ्यो र राम्रो कन्टेन्टहरू टिकटकमा प्रसारण हुन्थ्यो, पब्लिक हुन्थ्यो, जसले गर्दा धेरैजनालाई फाइदा हुन्थ्यो र हामी जस्तो क्रिएटरलाई पनि फाइदा हुन्थ्यो, जसले त्यसैलाई आधार बनाएर बिजनेस खडा गर्नुभएको छ उहाँहरूलाई पनि फाइदा हुन्थ्यो। यस विषयमा हजुरको ओपिनियन के छ? तपाईँले डिजिटल सोल्युसनलाई फलो गर्नुभएको छ भने फलो गर्नु होला, हामीलाई इन्स्टाग्राम फेसबुकमा पनि जोडिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ, किप लभिङ, किप सपोर्टिङ। हजुरको जय होस्, नमस्ते।